हाल नेपालमा वान एक्स बेड जस्ता अनलाइन सट्टेबाजका गतिविधिहरू प्रतिबन्ध छन् नेपाल राष्ट्र ब्याङ्कले ने पनि पटक पटक सूचना निकालेरै यस्ता गतिविधिहरू नगर्न र नगराउन पटक पटक चेतावनी दिने गरेको छ तर वानएक्स बेटले नेपाली युवालाई फसाउन नेपाली वेबसाइट नै ने चलाएको छ भने यसको भुक्तानीको लागि कनेक्ट आइपिएसको दुरुपयोग पनि भइरहेको छ वानएक्स बेटका प्रयोगकर्ताले वेबसा वेबसाइटमा गएर सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन् र एकाउन्ट खोलिसकेपछि भुक्तानीका विभिन्न विकल्पमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन् यसरी प्रतिनिधि प्रतिबन्धित सट्टेबाजीको भुक्तानी गर्न र निकाल्न कनेक्ट आइपिएसले सहज गरिदिएको छ र था। ठगीलाई आफ्नो प्लेटफर्म दुरुपयोग हुँदा समेत टुल हेरेर बसेको छ कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान गर्न पर्ने देखिन्छ तर ग्राहक सङ्ख्या कारोबार सङ्ख्या र रकम बढी देखाउने होडमा हो कि प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् अनलाइन जुवाको कुलतमा फस्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ यसैमा नेपालमा अवैध रूपमा अर्बको कारोबार भइरहेको छ त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु